उहाँ हुनुहुन्थ्यो प्रकाश जोशी। हामीलाई मन्त्री परिषद विस्तार गर्न सत्ता गठबन्धनको बस्दै गरेको बैठक र हरेक बैठकले एउटा निष्कर्ष निकाल्नुपर्ने सन्दर्भमा जानकारी गराउँदै हुनुहुन्थ्यो। बैठक बस्छ, निष्कर्ष केही पनि निस्किँदैन। यति बेला गठबन्धन सरकारको स्थिति यही नै रहेको छ। आज हामी यिनै विषयको पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। खास गरिकन अखिल क्रान्तिकारीको असोजमा हुने राष्ट्रिय सम्मेलन, पछिल्लो विद्यार्थी संगठनको भूमिका, यो विषय कति सान्दर्भिक बन्दैछ, कति प्रभावकारी बन्दैछ र विद्यार्थी आन्दोलनका लागि भनेर जुटेका विद्यार्थी संगठनहरू पछिल्लो समय विद्यार्थीको हक हितका लागि भन्दा पनि आफ्ना नेता कार्यकर्ता र आफ्ना कुर्सी जोगाउनका लागि कसरी अगाडि बढिरहेका छन्, कसरी उद्धत देखिन्छन् भन्ने सन्दर्भमा हामी केन्द्रित रहनेछौँ। हामीसँग अतिथि हुनुहुन्छ आज नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका सचिव नारायण खनाल। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई प्राइम समाचारको विशेष कुराकानीमा। धन्यवाद। तपाईहरू अब खास गरिकन सम्मेलनको तयारी गर्दै हुनुहुन्छ। तयारीको अवस्था र पछिल्लो चुनौतीका विषयमा चाहिँ कस्तो किसिमको गृह कार्य भएको छ, जानकारी गराउनुहोस् न। हामी गत चैत 24 गते, चैत 14 गते राष्ट्रिय क्रान्तिकारीको केन्द्रीय समितिको बैठक बसेर हजुर हाम्रो संगठनको 22औं राष्ट्रिय सम्मेलनको तयारी गर्ने गरी अगाडि बढेका थियौँ। हजुर हाम्रो केन्द्रीय समितिको बैठक लगत्तै कोभिडको दोस्रो महामारी फैलियो, जसको कारणले हामीले प्रभावकारी ढङ्गले तयारी गर्न सकेनौँ। त्यसपछि फेरि पछिल्लो समय हामीले असोज 8, 9, 10 गते नै कोभिडकै बीचबाट पनि हाम्रो राष्ट्रिय सम्मेलन गर्नुपर्छ, किनभने 4 वर्ष कति नै सक्यो झन्डै गएको। यही भदौको 14 गते हामीले 21औं राष्ट्रिय सम्मेलन निर्वाचन मार्फत सम्पन्न गरेका थियौँ। हाम्रो केन्द्रीय समितिको म्याद केवल 2 वर्षको मात्रै हुन्छ। त्यो बीचमा पार्टी एकता, कोभिड लगायतका कुराले हामीलाई डिस्टर्बेन्स त गरेको थियो, तर 4 वर्ष कटिसकेपछि अब राष्ट्रिय जुनसुकै परिस्थितिमा पनि हो, धेरै समय त बाँकी छैन। अब 8, 9, 10 गते असोजको यहाँहरूले भने अनुसार तोकिए अनुसारको समय यही हो हैन। अब यो बीचमा सम्मेलन चाहिँ कस्तो हुन्छ भन्ने आशा गर्नु भएको छ, कसरी तयारी अगाडि बढाउनु भएको छ? हामीले तयारी प्रारम्भिक रूपमा हामीले 22औं राष्ट्रिय सम्मेलनमा 2222 जना प्रतिनिधिको सहभागितामा भव्यतापूर्वक राष्ट्रिय सम्मेलन गर्ने प्लानिङ गरिराखेका थियौँ। यद्यपि अहिलेको कोभिड महामारीले हाम्रो त्यो प्लानिङलाई डिस्टर्बेन्स गर्यो। त्यो डिस्टर्बेन्स गरिसकेपछि हामी के निष्कर्षमा पुग्यौँ भने त्यसरी भव्यतापूर्वक राष्ट्रिय सम्मेलन गर्न अहिलेको परिस्थितिले सम्भव छैन। यो भइसकेपछि 779 जति एउटा लिमिटेसनमा रहेर प्रतिनिधिको सहभागिता गराएर हामी राष्ट्रिय सम्मेलन गर्न सक्छौँ भन्ने कुरामा एउटा सामूहिक निष्कर्ष निकालेर राष्ट्रिय सम्मेलन साँगुरिने भयो अथवा के विषयमा चाहिँ केन्द्रित हुने भयो? प्रतिनिधिको सङ्ख्या मात्रै कम हुने हो, अरू कुरा साँगुरिने होइन। राष्ट्रिय सम्मेलनको जुन कार्यभार हुन्छ त्यो कार्यभार साँगुरिने होइन, प्रतिनिधिको सङ्ख्या मात्रै साँगुरिने हो। अहिले हामी देशव्यापी रूपमा अहिले सङ्गठनले राष्ट्रिय सम्मेलनको सन्दर्भमा देशव्यापी सबै स्थानीय तहहरूमा स्थानीय तहका सम्मेलनहरू, प्रथम सम्मेलनहरू गरिरहेको छ। नगरपालिका, गाउँपालिका, उपमहानगर र महानगरपालिकाहरूमा स्थानीय तहका सम्मेलनहरू भइरहेका छन्। सम्भव हुने कतिपय ठुला क्याम्पसका क्याम्पस सम्मेलनहरू पनि सम्पन्न भइरहेका छन्, चलिरहेका छन्। जिल्ला सम्मेलनहरू चलिरहेका छन् र हामी सम्भवतः यो असोजको 2-3 गतेसम्ममा हामी प्रदेशका सम्मेलनहरू पनि प्रथम सम्मेलनहरू हामी सम्पन्न गर्छौँ। सम्भवतः यो देशका ठुला राजनीतिक दलका प्रमुख भातृ सङ्गठनहरूमध्ये अखिल क्रान्तिकारी नै त्यस्तो पहिलो सङ्गठन हुनेछ जसले अहिलेको नयाँ राज्यको संरचना अनुरूपका सम्मेलनहरू पहिलोचोटि देशव्यापी रूपमा सम्पन्न गर्दैछ। हामी 3 गतेसम्म प्रदेश स्तरका सम्मेलन सम्पन्न गर्नेछौँ र असोजको 8 गते हामी काठमाडौँमा 22औं राष्ट्रिय सम्मेलन गर्न सम्पूर्ण तयारी तपाईहरूले गरिसक्नु भएको? हामीले गरिरहेका छौँ। सम्पूर्ण तयारी हामी पुरा गर्दै जान्छौँ, किनभने अझै समय छ। अहिले हामी सङ्गठनात्मक तयारीकै चरणमा छौँ। सम्मेलनहरू मार्फत प्रतिनिधि छनौट गर्ने र जुन तहको हामी सम्मेलन गर्छौँ त्यो तहको नेतृत्व छनौट गर्ने, हामी त्यो प्रक्रियामै छौँ अहिले। हजुर, अब तपाईँ आफू महासचिवको दावेदार रहनु भएको छ यो पटकलाई हैन? यो नेपाली राजनीतिमा विद्यार्थी आन्दोलन पछिको सफलता अनि त्यसको श्रेय आफूभन्दा माथिल्लो पदमा रहेका आफ्ना नेताहरूसँगको सामिप्यता, यो सबै कुराले एउटा पद प्राप्त गर्नका लागि निकै ठुलो भूमिका खेलेको देखिन्छ। तपाईँहरू पनि त्यही तरिकाबाट चाहिँ स्कुलिङ हुँदै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ। विद्यार्थीका मुद्दाहरू, जुन मुद्दाहरूमा यहाँहरूले बहस गर्छौँ, हामी विद्यार्थीका हक हितका लागि भनेर काम गर्छौँ भनेर जुन जुन एजेन्डा, उद्देश्य यहाँहरूले प्रतिबद्धताहरू जनाउनु भएको थियो नि, त्यो कुराहरू चाहिँ एकाध
अब सबैभन्दा तपाईँहरू रिसाउनुहुन्छ फेरि है, अखिल क्रान्तिकारी हुनुहुन्छ यसै पनि, अनि ती कुराहरू चाहिँ सम्बोधन हुन नसकेका हुन् जस्तो लाग्दैन आफ्नो आत्मसाक्षी राखेर बोल्नु पर्दाखेरि? होइन, पछिल्लो समय विद्यार्थी आन्दोलनमाथि केही प्रश्न उठेकै छ, तपाईँले भनेको कुरा सत्य नै हो। खास गरी नेपालको विद्यार्थी आन्दोलनको सन्दर्भमा केन्द्रित भएर कुरा गर्दाखेरि नेपाली विद्यार्थी आन्दोलनले राजनीतिक परिवर्तनमा एउटा ऐतिहासिक भूमिका निर्वाह गरेको, अग्रपङ्क्तिमा रहेर त्यो भूमिका निर्वाह गरेको कुरा कसैले पनि नकार्न सक्दैन। त्यो गङ्गालाल श्रेष्ठको शहादतदेखि 10 वर्ष जनयुद्धको सन्दर्भमा होस् र त्यसपछि 62-63को जनआन्दोलन हुँदै अहिले भर्खरैको केपी ओलीले गरेको दुई पटकको संसद विघटनको विरुद्धमा पनि विद्यार्थी आन्दोलनले राजनीतिक रूपमा जुन भूमिका खेलेको छ, अग्रपङ्क्तिमा रहेर अग्रणीमा रहेर राजनीतिलाई ठिक ट्र्याकमा लैजानको निम्ति, रूपान्तरणको निम्ति, प्रगतिशील आन्दोलनको निम्ति जे भूमिका खेलेको छ त्यो कुरालाई कसैले नकार्न सक्दैन। विद्यार्थी सङ्गठनले त्यो भूमिका खेलेको छ, विद्यार्थी आन्दोलनले त्यो भूमिका खेलेको छ। अहिलेका एक्जिस्टिङ विद्यार्थी सङ्गठनहरू जो हामी प्रमुख सङ्गठनहरू छौँ, हामीले त्यो भूमिका निर्वाह गरेका छौँ। तर एउटा प्रश्न के चाहिँ जन्मेको सत्य कुरा हो भने हामीले कतिपय सामाजिक र शैक्षिक आन्दोलनहरूमा जनताले र विद्यार्थीले अपेक्षा गरे अनुरूपको भूमिका निर्वाह गर्न नसकेका हौँ कि हामी त्यहाँ कहीँ न कहीँ चुकेका हौँ। त्यो त तपाईँहरूको इतिहास अब धेरै अगाडि जानु पर्दैन, केही वर्ष अगाडि विद्यार्थी नेतालाई हेर्ने दृष्टिकोण र आजका दिनमा आउँदाखेरि तपाईँहरूलाई हेर्ने दृष्टिकोणमा जुन समाजको अपेक्षा थियो, अभिभावकहरूको अपेक्षा थियो, अझ भन्नुपर्दा तपाईँकै सहकर्मी साथीहरूको अपेक्षा थियो, त्यो त पूर्ण रूपमा पालना हुनु त परेको कुरा हो, केही मात्रामा पनि पालना भएको त पाइँदैन। तपाईँहरूलाई चाहिँ लाग्छ हामी एकदमै विद्यार्थीका हक हितका निमित्त नै जुटेका हौँ, उनीहरूकै मुद्दाहरूलाई सम्बोधन गरिरहेका छौँ भन्ने लाग्छ? होइन, हामी विद्यार्थी हक हितकै निम्ति जुटेका हौँ। विद्यार्थी आन्दोलनको मूलत सुरुवात त्यही ढङ्गले नै हुने हो। यसको कुरा गरिरहँदा, विद्यार्थी हक को कुरा गरिरहँदा विद्यार्थी आन्दोलन राजनीतिभन्दा बाहिर रहेर मुभ गर्न चाहिँ सक्दैन। विद्यार्थी आन्दोलन राजनीतिभित्रकै एउटा अङ्ग हो। हामी राजनीतिक परिघटनाहरूलाई नजरअन्दाज गर्न सक्दैनौँ विद्यार्थी आन्दोलनको कोणबाट हेर्दा। तर मैले अगाडि पनि तपाईँलाई भने शिक्षा क्षेत्रका केही कुराहरू प्रश्न उठेका छन्। अहिले पछिल्लो समय 62-63को जनआन्दोलन कम्प्लिट भइसकेपछि शिक्षा क्षेत्रमा केही परिवर्तनहरू पनि भए। संविधानमा पनि केही हामीले उल्लेखनीय परिवर्तनहरू, शिक्षा सम्बन्धी हकहरू हामी त्यहाँ समावेश गर्न सफल भयौँ। जस्तो आधारभूत तहको शिक्षा अनिवार्य र निःशुल्क गराउन हामी संविधान न त सफल भयौँ। माध्यमिक तहको शिक्षा निःशुल्क गराएका छौँ। हामीले उच्च माध्यमिक तहको भनेको अनुसन्धानमूलक तहको शिक्षालाई चाहिँ पिछडिएका, दलित, अपाङ्ग ती विद्यार्थीहरूको निम्ति निःशुल्क गर्ने भनेर उच्च शिक्षाको निम्ति पनि त्यो कुराको ग्यारेन्टी गरेका छौँ। संविधान त त्यो कुरा ग्यारेन्टी गरेका छौँ। तर व्यावहारिक रूपमा ती अधिकारहरूको क्रियान्वयनको चरण चाहिँ सुरु भएको छैन। त्यो क्रियान्वयनको निम्ति विद्यार्थी आन्दोलनले जे भूमिका खेल्नु पर्थ्यो त्यो भूमिकामा हामी कहीँ न कहीँ कटिराखेकै छौँ। त्यो कुरा चाहिँ हो। त्यो आन्दोलन किन कट्यो भन्ने सन्दर्भका केही वस्तुगत कारणहरू पनि छन्। ती कारणहरू चाहिँ के हुन् त? यहाँहरू अब सर्वेसर्वा देखिनुहुन्छ, क्याम्पस पुग्दाखेरि, कलेजहरूमा पुग्दाखेरि विद्यार्थी नेता भएन भने त्यहाँ सम्भवतः प्रशासनको काम होस् या अरू कुनै कामहरू होस्, त्यो काममा एउटा विद्यार्थीले सहजतापूर्वक ढङ्गबाट काम गर्न सक्ने व्यवस्थापन भएको छैन। त्यो सबैले स्वीकारेकै कुरा हो, होइन? तथापि यहाँहरूको भूमिका त्यो दुईजना बिचको मध्यस्थकर्ता मात्रै हुने भयो कि समस्या समाधानको पाटोमा चाहिँ किन चुक्नुभयो भन्ने कुरा चाहिँ मेरो जिज्ञासा थियो। यो प्रश्न यति गम्भीर छ नि तपाईँले उठाएको प्रश्न। नेपालको राज्य सत्ताको प्रणाली, समग्र राज्य सत्ताको प्रणाली यति जकडिएको छ कि गाउँमा एउटा सामान्य झैझगडाको इस्यु पनि एउटा सामान्य जनताले प्रहरी चौकीमा लिएर गयो भने त्यहाँको प्रहरीले सुन्दैन, जिल्लाको प्रशासनले सुन्दैन। भनेको साधारण जनतासँग एउटा अगाडि लाएर को जानु पर्यो भने म फल्न पार्टीको यो नेता हुँ अथवा म यो ढङ्गले क्रियाशील मान्छे हुँ भन्ने अलिक बोल्न सक्ने, अलि हाम्रो समाजको भाषामा टाठो बाटो मान्छे त्यहाँ अगाडि लाएर गइदिनु पर्ने, यो हाम्रो समाजको अहिले पनि परिस्थिति त्यहाँनिर छ। विद्यार्थी सङ्गठन, विद्यार्थीहरूको सन्दर्भको कुरा पनि क्याम्पसहरूमा विद्यार्थी सङ्गठनका नेता अगाडि लाएर गइदिँदाखेरि क्याम्पस प्रशासनहरूले विद्यार्थीका काम सहजतापूर्वक सम्पन्न गरिदिने, विद्यार्थीका नेताहरू अगाडि लाएर नजाँदाखेरि भर्खरै अहिले हुन सक्ने कामलाई पनि भोलि आऊ भन्ने, भोलि आउँदाखेरि पर्सि आऊ भन्ने, यो खालको हाम्रो समग्र राज्य प्रणालीको समस्या, राज्य सत्ताको चरित्रको समस्याको कुरा हो। यो कुरा त्यो विद्यार्थीसँग मतलब क्याम्पस प्रशासनहरूसँग पनि जोडिएको छ, त्यो हामीसँग मात्रै जोडिएको छैन। तर हामीले यो कुरा त एक ठाउँमा छँदैछ, तर हामीले यो बाहेक
एउटा त क्याम्पसहरूलाई चाहिँ ल ठिक छ अरू राज्य यो सरकारको आफ्नो वर्चस्व कायम राख्नका लागि विद्यार्थी सङ्गठनहरूले त्यो क्याम्पसमा त्यस्तो किसिमको माहौल क्रिएट गरिदिन्छन् अथवा प्रशासनले आफ्ना विद्यार्थीलाई किन झुलाउन चाहन्छ र? होइन विद्यार्थीहरूले त्यो माहौल क्रिएट गर्ने होइन। एउटा समग्र ब्युरोक्रेसी, हाम्रो ब्युरोक्रेसी अलिकति एक्सन ओरिएन्टेड छैन। ब्युरोक्रेसी सुन्नु भएको छ नि त तपाईँले, सरकारको काम कहिले जाला काम भन्ने एउटा नेपाली उखान जस्तै पनि भइसकेको छ। काम गर्न तदारुपता नदेखाउने, आफूले समयमा काम कम्प्लिट नगर्ने, त्यो समग्र ब्युरोक्रेसीको चरित्र हो। त्यो जुन क्याम्पस प्रशासनमा भएको ब्युरोक्रेसीमा पनि देखिन्छ। त्यो सन्दर्भको कुराकानी हो जस्तो लाग्छ मलाई। विद्यार्थीले गएर एउटा मध्यस्थता मात्रै गर्ने कुरा, अरू विभिन्न प्रश्नहरू अहिले जन्मेका छन्। जस्तो विश्वविद्यालयहरू, त्रिभुवन विश्वविद्यालयले आफैले प्राइभेट एफिलिएसनहरू आङ्गिक क्याम्पसहरूमा चलाइराखेको छ। केही वर्ष अगाडिसम्म तपाईँहरूले पनि ख्याल गर्नुभयो होला, केही वर्ष अगाडिसम्म स्नातकोत्तर त मास्टर डिग्री गर्ने बेला चाहिँ 15-20 हजारमा एनुअल सिस्टममा मास्टर डिग्री कम्प्लिट हुन्थ्यो। अहिले सेमेस्टरको नाममा न शिक्षाको सार तत्त्व परिवर्तन भएको छ, शिक्षाको सार तत्त्व पनि परिवर्तन भएको छैन, विषयहरू उनै छन्, विद्यार्थीहरूको भर्ना गर्ने सङ्ख्या लिमिटेसन गराएको छ। तर फी यसरी मँगाइएको छ कि 15-20 हजारमा कम्प्लिट हुने मास्टर डिग्री भनेको स्नातकोत्तर त अहिले 1 लाख 1.5 लाख 2 झन्डै कतिपय विषयमा 2.5 लाखसम्म पुगेको छ। सरकारी कार्यक्रमहरूमा पनि भनेको त्रिभुवन विश्वविद्यालयका सरकारी कार्यक्रममा पनि। त्यो बाहेक सरकारी क्याम्पस, आङ्गिक क्याम्पसहरू जसको सबै जिम्मा सरकारले लिने हो, ती क्याम्पसहरूमा प्राइभेट प्रोग्राम भनेर चलाएको छ। एउटा यस्तो हास्यास्पद कुरा छ, क्याम्पस सरकारी, क्याम्पसको एफिलिएसन सरकारी, त्यहाँ पढाउने प्रोफेसर सरकारी, त्यो भवन सरकारी, त्यसपछि त्यहाँका तिनी डेस्क बेन्चहरू सबै भौतिक संरचनाहरू सरकारी, तर त्यो कार्यक्रम प्राइभेट र विद्यार्थीले फी तिर्ने चाहिँ प्राइभेट। म आफै पनि एमफिल पढ्दैछु इकोनोमिक्समा, एमफिल पिएचडी कोर्स गर्दैछु इकोनोमिक्सको केन्द्रीय डिपार्टमेन्टमा। त्यो केन्द्रीय डिपार्टमेन्ट सबै सरकारी हो त्रिभुवन विश्वविद्यालयको, तर त्यो मैले जुन एमफिल पढिरहेको छु त्यो प्रोग्राम चाहिँ त्यहाँ प्राइभेट भनेर चलाइराखेको छ। अब तपाईले यो विडम्बना अहिलेको शिक्षा क्षेत्रको विश्वविद्यालय स्तरमा छ। यो विश्वविद्यालय स्तरको विडम्बनालाई चाहिँ रूपान्तरण गर्नको निम्ति विद्यार्थी आन्दोलन अब जाग्नुपर्ने छ। अबको कार्यभार अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलनबाट विश्वविद्यालय तहको हकमा हाम्रो कार्यभार त्यहाँनिर हो केन्द्रित गर्नुपर्ने हो जस्तो लाग्छ। एउटा दोस्रो, अर्को शिक्षा क्षेत्रको समस्या के छ भने विद्यालयमा सरकारी विश्वविद्यालयको अस्तव्यस्तता आफ्नो ठाउँमा छँदैछ। आज पनि तपाईँको बागमती प्रदेशमा र 2 नम्बर प्रदेशमा जो मधेस क्षेत्र छ त्यहाँ शिक्षक विद्यार्थीको अनुपात हेर्नुभयो भने बागमतीमा एकदम कम छ। मधेसमा चाहिँ प्रदेश नम्बर 2 मा एकदम बढी छ। त्यस्तै कर्णाली सुदूरपश्चिममा एकदम बढी छ, जो राष्ट्रिय मापदण्डभन्दा पनि एकदमै बढी। गत वर्ष मैले हेरेको तथ्याङ्कमा झन्डै 1 जना शिक्षक बराबर 48 जना विद्यार्थी पढ्ने अवस्था थियो मधेसमा। जबकि हाम्रो राष्ट्रिय अनुसन्धानले, हाम्रो राष्ट्रिय तथ्याङ्कले के भन्छ भने 1 जना शिक्षक बराबर केवल 20 जना मात्रै विद्यार्थी हुनुपर्छ भन्छ। भनेको सरकारी शिक्षाको, विद्यालय शिक्षाको अभिगत यो अवस्था छ। अब तपाईँ निजी शिक्षाको विद्यालय, निजी शिक्षालयहरूको कुरा गर्नुहुन्छ भने एउटा नाफा खानाको निम्ति मात्रै खुलेको कुनै प्राइभेट फर्म छ भने, कुनै कम्पनी छ भने त्यसले निश्चित पर्सेन्ट मात्रै नाफा खान पाउँछ। अब 20% 25% भन्दा बढी नाफा खायो भने के हुन्छ भने त्यो कालो बजारीमा। तपाईहरु के गर्दै हुनुहुन्छ? हो यही भइरहेको छ। यही यो मैले जुन विषय उठान गर्नुपर्ने थियो तपाईले ल्याएर त्यो बुदासम्म आइपुग्दाखेरि तपाईहरुलाई विद्यार्थी नेता भएकोमा गौरव फिल हुन्छ? हो मैले यही कुरा गर्न खोज्दैछु। अब त्यो 20-25% भन्दा बढी नाफा खाँदाखेरि कालो बजारीमा जान्छ, जबकि उसको उद्देश्य नै नाफा कमाउने हो, अरू कुनै व्यापार बिजनेस गरेको व्यवसाय। तर शिक्षा क्षेत्रको अवस्था यस्तो छ कि उसको पहिलो उद्देश्यमा नाफा राख्न पाउँदैन। हेर्नु है, प्राइभेट शिक्षालयले पहिलो उद्देश्य उसको सेवामूलक हुन्छ हैन, र पनि उनीहरूको नाफाको कुनै नियन्त्रण छैन हैन। उनीहरूले 200%, 400%, कति पर्सेन्ट नाफा कुम्लाउने हो कुम्लाइराखेका छन्। यसमा न राज्यले नियन्त्रण गर्न सकेका छ, न त्यो राज्यलाई नियन्त्रण गराउनको निम्ति बाध्य पार्ने स्तरको हामी आन्दोलन सृष्टि गर्न सकिराखेका छौँ हामी विद्यार्थीहरूले। अब तपाईहरु एक तरिकाले राष्ट्रिय लेभलको नेता भइसक्नु भएको छ। विद्यार्थी आन्दोलनका ठूला श्रृङ्खलाहरू तपाईहरुले पार पनि गरिसक्नु भएको छ। अब तपाईको पछिल्लो एजेन्डा अनि तपाईले विद्यार्थी नेताका लागि अब सहजीकरण गर्ने भूमिका एउटा छँदैछ। विद्यार्थीहरूका लागि भनेर गर्ने कामको चाहिँ के कुराहरू रहेका छन्? यहाँले गृह कार्य गर्नुभयो होला, म यो काम गर्छु भनेर विद्यार्थीहरूलाई भोट पनि त लिनु छ।
हैन? यी सबै कुराका लागि भनेर एउटा खाका तयार गर्नुभएको होला। त्यो अर्को अन्तर्वार्तामा यहाँलाई बधाई दिँदै गर्दाखेरि हामीले ती खाकाहरू पुरा हुन्छन् कि हुँदैनन्, यहाँको प्रतिबद्धताहरू भनेर खबरदारी स्वरूप पनि ती विषयहरू उठान गर्न पनि एउटा माध्यम बन्नेछ यो कुराकानी भनेपछि त्यो विषयमा जानकारी गराइदिनुस् न। हामी संक्षेपमा यो जानकारी प्राप्त गर्न मैले चाहन्छौँ। अगाडि तपाईँलाई ती समस्या विद्यालयका समस्याहरू राखेर मैले के कुरा उजागर गर्न खोजेको भने अहिलेका हाम्रा समस्याहरू उजागर गर्न खोजेको। हामीले अगाडि के गर्ने भन्ने कुराको निम्ति अहिले हामी कहाँ छौँ, हाम्रो समस्या के हो भन्ने पनि थाहा पाउनुपर्छ जस्तो लाग्छ। त्यसकारण अबको विद्यार्थी आन्दोलन अथवा अखिल क्रान्तिकारीले 22औं राष्ट्रिय सम्मेलनबाट बनाउने कार्ययोजना के हो, त्यसको निम्ति मेरो के कन्ट्रिब्युसन रहन्छ, हामी कतातिर जाँदैछौँ भन्ने सन्दर्भमा पहिलो कुरा हामीले संविधानमा जुन मौलिक हकको रूपमा शिक्षालाई स्थापित गरेका छौँ त्यसलाई कार्यान्वयन गर्ने कुरा हाम्रो पहिलो एजेन्डा हुनेछ। अखिल क्रान्तिकारीको पहिलो कार्ययोजना भनेको संविधान प्रदत्त जो मौलिक हकहरू हुन् तिनलाई क्रियान्वयन गराउने हाम्रो पहिलो एजेन्डा त्यो हुनेछ। हाम्रो दोस्रो एजेन्डा भनेको विश्वविद्यालयमा अघि मैले जुन व्यथिति रहेको कुरा तपाईँलाई बताएँ, विश्वविद्यालय त प्राइभेटाइज्ड आफै सरकारी विश्वविद्यालयहरू प्राइभेटाइज जो सरकारले गरिराखेका छ त्यसको अवस्था त्यो देखिन्छ, त्यसलाई हामी अन्त्य गर्न चाहन्छौँ। यसको निम्ति मलाई लाग्छ एकचोटि जीवन मरणकै विद्यार्थी सङ्घर्षको जरुरी छ। हामी सामान्य एउटा तालाबन्दी अथवा सडकमा 1-2 दिन निस्केर त्यो कुराको समाधान हुन्छ जस्तो देखिँदैन, किनभने यो एउटा क्रोनिक भएर बसिसकेका छ। प्रोफेसरहरू चाहिँ सेमेस्टरको नाममा थुप्रो पैसा त्यहाँबाट खान प्रोफेसरहरू पल्क्याएका छन्, त्यहाँको एडमिनिस्ट्रेसन पल्क्याएको छ होइन। अब त्यो कुरालाई क्रस गर्नु छ अनि त्यसपछि माथिको जुन म्यानेजमेन्ट छ भिसीदेखि रेक्टरदेखिको एउटा त्यो माथिको संरचना छ अनि त्यसपछि त्योसँग गाँसिएको राज्य संरचना छ। अहिले भर्खरै तपाईँले हेर्नुभयो भने मध्यपश्चिम विश्वविद्यालयमा त्यहाँ विद्यार्थीहरूले ठुलो आन्दोलन गर्नुभयो। हाम्रो त्यहाँको मध्यपश्चिम विश्वविद्यालयको अध्यक्षको टाउको पनि फोरियो, रक्ताम्य पनि हुनुभयो, उहाँ उपचार गर्न यहीँसम्म आइपुग्नु पर्ने अवस्था भयो त्यहाँको अध्यक्ष राज। अनि त्यहाँको विश्वविद्यालयको भिसीले नयाँ सरकार बनिसकेका छ, हामी एकदमै अन्त्यमा पनि छौँ र मलाई यहाँको एजेन्डाहरू जान्नका लागि उदाहरण मात्रै दिन खोजेको। सरकारको प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवा आइसक्नु भएको छ, तर त्यहाँको भिसीले के भन्नुहुन्छ भने मेरो कुलपति त केपी ओली नै हो भनेर भन्नुहुन्छ। त्यो रेकर्ड पनि बाहिर आयो। भनेको यो खालको अव्यवस्था विश्वविद्यालयमा जुन छ यो अव्यवस्थालाई चाहिँ एउटा ट्र्याकमा लिएर जानको निम्ति अखिल क्रान्तिकारीको दोस्रो एजेन्डा हुनेछ। तेस्रो एजेन्डाको रूपमा अहिले दुनियाँको विज्ञान प्रविधि अनुसन्धान तह नयाँ ठाउँमा पुगेको छ। संसारको कुरा तपाईँहरूले पनि सुनिराख्नु भएको छ, टेलिभिजनहरू मार्फत देखाइ पनि राख्नु भएको छ। तपाईँहरूले आज एलन मस्कहरू चाहिँ स्पेस भ्रमण गरिरहेका छन्, उनीहरूले मार्समा चाहिँ 50सम्ममा मानव बस्ती बसाल्ने भनिरहेका छन्। हाम्रो अवस्था कहाँनिर छ भने आज पनि हामी आलुमा आत्मनिर्भर बन्न सकिराखेका छैनौँ, ब्रोइलर कुखुरामा आत्मनिर्भर बन्नलाई धौधौ परिराखेको छ। हाम्रो बेस त्यहाँ छ, हाम्रो अवस्था त्यहाँ छ, दुनियाँ त्यहाँ पुगिराखेका छ भने त्यो दुनियाँसँग कम्पिट गर्ने खालको कोर्स पनि आवश्यक छ विश्वविद्यालयसँग। त्यो कोर्सलाई चाहिँ त्यो खालको कोर्स चाहिँ विश्वविद्यालयहरूसँग हुनुपर्छ भनेर प्राविधिक शिक्षाहरूलाई चाहिँ बढावा दिनु पर्यो। प्राविधिक र अनुसन्धानमूलक शिक्षालाई चाहिँ हामी त्यहाँ इन्डोर्स मतलब त्यहाँ चाहिँ राख्नको निम्ति हामी मेहनत गर्छौँ तेस्रो एजेन्डाको रूपमा। अनि अखिल क्रान्तिकारीको चौथो एजेन्डा के हुन्छ भने अघि मैले तपाईँलाई जो बताएँ जुन निजी शिक्षालयहरूले अनियमितता गरेको अवस्थाको कुरा तपाईँलाई मैले बताएँ, यसलाई हामी एउटा लिमिटेसनमा लग्छौँ। हामीले अहिलेसम्म के मात्रै भन्दै आयौँ भने कि सरकारी शिक्षा कि निजी शिक्षा, हामीले निजी शिक्षाको पूर्ण अन्त्य गर्ने र सरकारीकरण गर्ने मात्रै भन्यौँ। अब हामी यो बिचमा एउटा कुरा खोज्दैछौँ, निजी शिक्षा पूर्ण सरकारी नहुन्जेल के गर्ने त? त्यसलाई एउटा लिमिटेसनमा लैजानु पर्यो। भनेको नाफाको लिमिटेसन, त्यसले कतिसम्म नाफा गर्न सक्ने होइन। ल कोसँग बहस गर्नुपर्ने हो, अखिल क्रान्तिकारी तयार छ, त्यो सबै कुरामा तपाईँहरू तयार हुनुहुन्छ विद्यार्थीका मुद्दाहरू उठाउनका लागि। एउटा केही समयसम्मलाई त एउटा लिमिटेसन हुनुपर्ने। कति नाफा कमाउने हो, 20%, 25%, 15% कति हो तोकौँ नि त? कति नाफा चाहिने हो? 100% चाहिने त होइन होला, 200% चाहिने त होइन होला। त्यो एउटा लिमिटेसन तोकौँ र केही वर्षपछि त्यसलाई 5 वर्ष 10 वर्ष कति चाहिने हो त्यो समय राखेर 10 वर्षपछि त्यसलाई पूर्ण सरकारीतिर
लैजाउँला त्यो पनि त्यसलाई मुआवजा दिएर व्यवसायिक यहाँले जुन किसिमको 4-5वटा यी शैक्षिकसँग सम्बन्धित एजेन्डाहरू भए सँगसँगै यी शैक्षिक एजेन्डालाई हामीले अब प्रधान बनाएर अगाडि बढाउनु पर्ने छ विद्यार्थी सङ्गठनले। अर्को योसँग जोडिएका अरू एजेन्डा के छन् भने जस्तो अहिले सामाजिक इस्युहरू, भ्रष्टाचारका मुद्दाहरू, अपारदर्शिताका मुद्दाहरू आफ्नो सरकार हुँदाखेरि चाहिँ विद्यार्थीहरू यो विद्यार्थी आन्दोलनसँग जोडिएका नेताहरू हुन्छन् जो अब आउँदो राष्ट्रका लागि शीर्षस्थ नेताहरू बन्ने एउटा कर्णधारहरू पनि हुन्। त्यो भएको भएर तपाईँहरूसँग यस्ता एजेन्डाहरू हुनु भनेको चाहिँ तपाईँहरूलाई अगाडि बढ्नका लागि एउटा राम्रो स्कुलिङ हुँदैछ भन्ने खालको कुराहरू हुनु हो। हाम्रो शुभकामना छ, यहाँहरूका एजेन्डा यहाँहरूले पुरा गर्न सक्नुहोस्। आगामी दिनमा यहाँहरूको राजनीतिक उचाइ बढ्दै जाओस्। कार्यक्रममा समाचारमा विशेष रूपमा उपस्थिति जनाइदिनु भयो, धन्यवाद। मलाई पनि मेरा एजेन्डा राख्न दिनुभयो, हाम्रो सङ्गठनका एजेन्डा राख्न दिनुभयो। म देशैभरिका सम्पूर्ण अखिल क्रान्तिकारीका नेता कार्यकर्ता साथीहरूलाई 22औं राष्ट्रिय सम्मेलनलाई भव्यतापूर्वक सम्पन्न पार्नको निम्ति, यो सम्मेलनलाई एउटा नयाँ उचाइमा सम्पन्न गर्नको निम्ति भले हामी उपस्थितिको हिसाबले एउटा लिमिटेसन छ कोभिडको कारणले, बहस र छलफलमा कुनै पनि कमी कमजोरी कन्जुसाइ नगरी त्यो खालको बहसमा सहभागी भइदिनको निम्ति म सम्पूर्ण साथीहरूलाई अपील गर्न चाहन्छु। तपाईँहरूको टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, अब हामीले समाचारमा आज अखिल क्रान्तिकारीको असोजमा हुने राष्ट्रिय सम्मेलन र यसमा उम्मेदवारी दिँदै गर्नुभएका अखिल क्रान्तिकारीका सचिव नारायण खनालको उपस्थिति, उहाँको भूमिका, उहाँहरूको एजेन्डाका सन्दर्भमा रहेर हामीले केही कुराकानी गऱ्यौँ। शिक्षामा समानता, विश्वविद्यालयहरूमा भएको व्यथितिको अन्त्य लगायतका गरिखाने प्राविधिक शिक्षाहरूको चाहिँ सुरुवात गर्नुपर्छ, अनुसन्धानमूलक शिक्षाहरू चाहिँ आउनुपर्छ, शिक्षामा पूर्ण सरकारी परिस्थितिको एउटा व्यवस्थापन हुनुपर्छ भन्ने लगायतका कुराहरू उहाँहरूले उठाउनु भएको छ। ती सबै कुराहरू पूर्ण रूपमा पालना हुन् भन्ने हामी सबैको अपेक्षा पनि रहेको छ। समाचारमा पालो भएको छ विश्रामको।